नमस्कार। आज हामी नेवारी रेसिपी अन्तर्गत आलु चिप्स कसरी बनाउने भन्ने बारेमा जान्न गइरहेका छौँ। जसको लागि हामीले 2 किलो जति आलु लिएका छौँ। सर्वप्रथम यसलाई राम्रोसँग पकालौँ। अब यसलाई आलु चिप्सको आकारमा काटौँ, अर्थात् मसिनो पाप्रा हुने गरी काटौँ। आलुको बोक्रालाई हामीले तासेर अथवा त्यतिकै पनि बनाउन सक्छौँ। अब यसलाई आलु चिप्सको आकार दिउँ। ल हेर्नुस् त, यो अलिकति पाक्लो छ। हामी यसलाई पातलो पनि बनाउन सक्छौँ। यो अहिलेको भन्दा धेरै पातलो छ। वास्तवमा हामीले बाक्लो पनि आलु चिप्स बनाउन सक्छौँ, तर पसलमा धेरै जसो पातलो चिप्स बनाउने गर्छ। हामीले यसलाई एउटा चपिङ बोर्डको सहायताले पनि आलु चिप्सको आकार दिन सक्छौँ। जसको लागि अल इन वान मेसिनकै प्रयोग गर्नुपर्छ भन्ने छैन। तर आजभोलि धेरै जसको किचनमा यस्तो सामग्री पनि पाइन्छ जसले धेरै प्रकारका आकारहरू लिन सकिन्छ। त्यस्तै गरेर अर्को मेसिनको पनि हामी प्रयोग गर्न सक्छौँ। यसको सहायताले पनि हामी सजिलैसँग आलु चिप्सको आकार बनाउन सक्छौँ। अब हामीले यस आलु चिप्सलाई त्यतिकै राख्दा कालो भएर जाने भएकोले अलिकति नुन राखेर पानीमा भिजाइराख्नु पर्छ। एउटा कराई चुलोमा बसाउँ। आगोलाई अलि सानो बनाऊँ। पानी सुक्खा बनाऊँ, किनकि हामीले तेल राख्नु छ। अब हामीले 1 लिटर तेलको प्रयोग गरौँ। अघि पानीमा भिजाएको आलु चिप्सको पानी छानौँ। हाम्रो तेल पनि गरम हुने लागेको छ। आगोलाई अलिकति सानो बनाऊँ। सर्वप्रथम अलि आलु चिप्स राखौँ। अब सबै खनिया पनि हुन्छ। एकचोटि हल्का चलाइदिउँ। यो आलु चिप्स पाक्न लागेपछि अलि खैरो भएर आउँछ। यसरी बेला बेलामा छोएर हेर्नुपर्छ, अलिकति नरम छ। यो साह्रो भयो, अर्थात् पाकिसक्यो। अब यसलाई हामी निकाल्छौँ। तर धेरै खैरो पनि बनाउनु हुँदैन, यसरी कालो भएर यो दलेर खान नहुने पनि हुन सक्छ। यस आलुलाई हामी डाइरेक्ट तासेर तेलमा फुट्न पनि सक्छौँ। यस फुटिसकेको आलु चिप्सलाई एउटा पेपरमा हामी भिजाउँ, जसले गर्दाखेरि बाँकी रहेको तेल यस पेपरले सोच्न मद्दत गर्छ। यो आलु चिप्स पनि हाम्रो पाक्न लागेको छ।
सानो भयो अर्थात् पाकिसक्यो निकालौँ। अब बाँकी आलुलाई पनि यसरी नै तास्दै फुट्दै जाउँ। अब हामी यस तयार भइसकेको अलिकति आलु चिप्समा पनि मसला प्रयोग गर्न लाग्यो। त्यसको लागि बिरे नुन र खोर्सानी अलिकति मात्रै भए पुग्छ। वास्तवमा यसरी तेलमा फ्राई गरेकोमा अजिनोमोटो अथवा टेस्टिङ पाउडरको पनि प्रयोग गर्ने गरिन्छ र खासै प्रयोग गर्नुपर्छ भन्ने छैन। यसलाई त्यही पेपरबाट मिश्रण गर्दाखेरि अथवा चलाउँदाखेरि धेरै राम्रो हुन्छ। यसमा एक दुई टुक्रा नरम अथवा नपाकेको खन्तीमा खासै फरक पार्दैन। यसलाई एउटा एयरटाइट हुने भाँडो अथवा पोलिथिनमा प्याक गरिराख्दा धेरै बेरसम्म अथवा धेरै दिनसम्म प्रयोग गर्न सकिन्छ। र हेर्नुहोस् त आलु चिप्समा रहेको अलिअलि तेल पनि यो पट्टिकाले सोचेर लिएको छ। अब बाँकी रहेको सबै आलुलाई पनि फटाफट पकाउँदै जाउँ। हाम्रो करिब 2 किलो आलुबाट यति धेरै आलु चिप्स तयार भएको छ। यसलाई टुक्रा गरी यता आवाज आउने गरी नै टुक्रिन्छ। नाम भने नेवारी रेसिपी छ तर आलु चिप्स बनाएर देखाएको छ भनेर तपाईले सम्म भन्नुभयो होला। मैले नेवारी किचन अन्तर्गत नेवारका धेरै परिकारहरू पस्किसकेको छु। अनिल देशमुख सर्च गरेर तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। केही कन्टेन्ट्स बारम्बार दोहोरिँदाखेरि नराम्रो आउँछ भनेर मैले यो तयार पारिएको छु। यस च्यानलमा धेरै विषयमा भिडियोहरू तयार पारिएर राखेको हुनाले मैले यो छुट्टै नेवारी रेसिपी च्यानल बनाएको हो। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।